नमस्ते, म थिर थापा। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ जी म्युजिक अनलाइन टिभी। यस च्यानललाई यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जी म्युजिक टिभी। एक्सपिरियन्स छैन हैन भाइ। आज नयाँ कुरा पो सुनाउन भयो अथवा मायाका गीतहरू हैन राम्रो कुरा छ भने त्यसलाई अरू व्यक्तिहरूले अस्वीकार गर्ने प्रश्न उठ्दैन जस्तो मलाई लाग्छ। त्यसै हैन अब तपाईले कहिले क्यामेरा अन हुन्छ र भन्नु भन्ने हो। अब बेलायतको बारेमा, तपाईको बेलायतको यात्राको बारेमा यसो बुझौँ न। कहिलेदेखि बेलायतमा हुनुहुन्छ र के को सिलसिलामा हुनुहुन्छ र यहाँ चाहिँ तपाईको सांगीतिक यात्राहरू कसरी अगाडि बढाइरहनु भएको छ? अब युके को भूगोलमा त अब तपाईँ त एउटा उत्कृष्ट एउटा गायकको रूपमा हुनुहुन्छ। आज चाहिँ हामी इन्फर्मल रूपमा दाइरामा बसेको पार्कमा। लकडाउनको बेला छ, पूर्ण रूपमा होइन, सामान्य अवस्थामा फर्किन नसकेको अवस्थामा बेलायतमा बसेर चाहिँ नै हामीले कस्ता खालको कुराहरू कल्पना गर्छौँ, कला गीत सङ्गीतमा हामीले कसरी चाहिँ नै काम गरिरहेका छौँ, कति काम गर्न सकिरहेका छौँ भन्ने कुराहरू पनि यसो देखाउँ भनेर पनि हो। मैले कुरा गरिरहेको छु। हाम्रो आदरणीय दाइ थिर थापा दाइ हुनुहुन्छ, सिनियर एकदमै आर्टिस्ट, आदरणीय व्यक्तित्व, मेरो सिनियर दाइ हुनुहुन्छ। दाइलाई स्वागत भन्छु। थ्याङ्क यू गङ्गाराज भाइ। यो अब औपचारिक रूपमै भन्दा पनि हुन्छ, किन भन्दाखेरि भाइले अब यो जी म्युजिक टिभी च्यानल डेभलप गरिनु भएको रहेछ र यसलाई प्रमोट गर्ने जुन सोच बनाउनु भएको छ, त्यो दृष्टिकोणले हेर्दाखेरि अब यो च्यानल मार्फत औपचारिक रूपमै भाइले कार्यक्रम गरे जस्तो पनि ठानिन्छ। त्यस कारणले यो च्यानल स्थापना गर्नुभएकोमा, विकास गर्नुभएकोमा, निर्माण गर्नुभएकोमा यहाँलाई बधाई दिन चाहन्छु। र यस्तै इन्टरटेनमेन्ट च्यानलहरू मार्फत यी हामी जस्ता यसो सङ्गीत प्रेमीहरूको, सङ्गीत कर्मीहरूको, सङ्गीतलाई एउटा सौकको रूपमा लिएर अगाडि बढ्ने व्यक्तिहरूको लागि एउटा प्लेटफर्म पनि भएको छ। त्यस कारणले यो त खुसीको कुरा भाइ। त्यस कारणले यो च्यानल मार्फत हजुरको च्यानललाई म धेरै धेरै बधाई दिन चाहन्छु र यहाँलाई यो मौका दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। आजको वेदर पनि फेरि एकदम होइन फ्यान्टास्टिक छ। फ्यान्टास्टिक, घामले पोल्ने खालको पनि छैन, जाडो पनि छैन। अनि लकडाउनको बेला चाहिँ के गरे, कसरी बिताउनु भयो दाइको दिनचर्या कसरी बित्यो? लकडाउनलाई राम्रै तरिकाले उपयोग गरिँदैछ। किन भन्दाखेरि अब म चाहिँ कस्तो भन्दाखेरि जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने पोजिटिभ फिलिङ भएको व्यक्ति भएको हुनाले केही क्रिएटिभ गतिविधिहरू गरेर यो लकडाउनलाई बिताइरहेछु। लकडाउनको यो शून्यतालाई बिउताउने क्रम जारी नै छ। जस्तो अब अहिले साहित्यिक सृजनाहरू, यस्तै गीत सृजनाहरू भइरहेको अवस्था छ र विशेष अहिले म चाहिँ साहित्यिक सृजनातिर पनि लागिरहेको अवस्था छ र यो चाहिँ यसरी बितिरहेको अवस्था छ। साहित्यिक सृजना भन्नाले फुटकर हो कि एउटा सङ्ग्रहको रूपमा चाहिँ? बिस्तारै सङ्ग्रह गर्ने, सङ्ग्रह निकाल्ने भन्ने पनि योजना भइरहेछ। त्यसैको लागि तयारी भइरहेको अवस्था छ। जस्तो अब गीती सङ्ग्रह पनि निकाल्ने योजना बन्दैछ। केही गीतहरू सामूहिक होइन व्यक्तिगत रूपमै, व्यक्तिगत सोलो एउटा गीती सङ्ग्रह निकाल्ने र त्यस गीतका कलेक्सनहरू धमाधम भइरहेको अवस्था छ। यो कलेक्सन भन्दा पनि क्रिएसन भनौँ न, भइरहेको अवस्था छ। विभिन्न के अरे विधामा होइन, विभिन्न एउटा सेक्टर विभिन्न विषयवस्तुमा चाहिँ गीतहरू निर्माण गर्ने काम, सिर्जना गर्ने कामहरू मैले गरिरहेको छु धमाधम। अनि त्यसलाई अब सङ्गीतबद्ध गर्ने काम पनि भइरहेको अवस्था छ। अनि त्यस्तै अब कविताहरू पनि मैले सङ्ग्रह गर्दैछु। किन भन्दाखेरि साना साना कविताहरू, छोटो छोटो कविताहरू, यस्तै प्रसङ्ग, समय परिस्थिति अनुसार प्रसङ्गवश कार्यक्रमहरू पनि हाम्रो भइरहेछ, साहित्यिक कार्यक्रमहरू। त्यसको माध्यमबाट पनि सृजना गर्ने अवसर मिलिरहेछ र बाँकी समयमा पनि मैले अब विभिन्न परिवेशलाई समेटेर, प्रसङ्गहरूलाई समेटेर
छोटा छोटा कविताहरू सृजना गरिरहेको छु मैले अहिले यो बिचमा भाइ। विभिन्न विषयवस्तुमा आधारित भन्नु पनि के विषयवस्तुमा छ अहिले यसो हामीलाई जानकारी गराउन मिल्छ कि यसलाई अहिले चाहिँ अब गीतहरूको हकमा गीत सङ्ग्रहहरू चाहिँ कस्तो भन्दाखेरि अब विभिन्न विषयमा लेखौँ भन्ने पो जस्तै प्रकृति यो वातावरणसँग सम्बन्धित गीतहरू पनि हामीले सृजना गरिरहेका छौँ। हाम्रो अब विजय हितनज्यू हुनुहुन्छ यहाँ युकेमा, वातावरणविद हुनुहुन्छ उहाँ, र उहाँले चाहिँ यो वातावरण दिवसलाई अवसर पारेर अथवा वातावरणसँग सम्बन्धित विभिन्न गीतहरू कविताहरू सृजना गरिरहनु भएको छ उहाँले, र हामीलाई पनि उहाँले प्रोत्साहित गरिरहनु भएको छ। त्यस कारणले उहाँकै प्रोत्साहनमा केही प्रकृतिसँग सम्बन्धित गीतहरू, वातावरणलाई कसरी जोगाउने होइन, वातावरण अहिले अब विकराल भइसकेको अवस्था छ, हामी प्रतिकूल वातावरणमा बाँच्न त्यति राम्रो हुन्न। त्यो अर्थमा हामीले मनुष्य जातिले एउटा बाँच्नको लागि चाहिने एउटा राम्रो वातावरण कसरी बनाउन सकिन्छ भन्ने एउटा अभियानमा लाग्ने क्रममा अब साहित्यको माध्यमबाट पनि त्यसलाई कभर गर्न सकिन्छ भन्ने उहाँको मान्यता छ, र हामीले पनि त्यसलाई साथ दिइरहेछौँ। र त्यसै सन्दर्भमा वातावरण गीतहरू हामीले निर्माण गर्दैछौँ, र यो जागरण गीत भनौँ मैले व्यक्तिगत रूपमा पनि गर्दैछु, र विभिन्न सर्जक साथीहरूबाट पनि हामीले यो इन्भाइरोमेन्टल सङ्ग्सहरू कलेक्सन गर्ने र त्यसलाई चाहिँ मैले सङ्गीतबद्ध गरेर विभिन्न आवाजहरूमा रेकर्ड गर्ने योजना पनि छ। गङ्गाराज भाइ तपाईँ पनि एउटा राम्रो गायक हुनुहुन्छ, मलाई मनपर्ने गायक होइन। अब गीती क्षेत्रमा गायनको क्षेत्रमा एउटा उत्कृष्ट प्रस्तुतिहरू पस्किँदै आउनुभएको छ र पहिलेदेखि नै लागिरहनु भएको छ। एउटा व्यावसायिक एउटा गायकको एउटा रूपमा यहाँ स्थापित हुनुहुन्छ। त्यस कारणले यहाँको नाममा पनि एउटा गीतमा बनाउँदैछु, त्यसमा स्वीकार्नु हुनेछ भन्ने मलाई आशा छ। र यसरी अब प्रकृतिसँग सम्बन्धित गीतहरू भए होइन, वातावरणसँग सम्बन्धित गीतहरू, अनि त्यस्तै हामीले अब युद्ध साहित्यलाई पनि समानान्तर रूपमै लानुपर्छ भन्ने अर्थमा युद्ध गीतहरू पनि हामीले निर्माण गर्दैछौँ। युद्ध गीतहरू निर्माण गर्ने, सृजना गर्ने र त्यसलाई पनि सङ्गीतबद्ध गर्ने कामहरू हुँदैछ धमाधम। मलाई जहाँसम्म लाग्छ अब यो अहिले वातावरण त्यति अनुकूल भइरहेको अवस्था छैन। आई थिङ्क मलाई जहाँसम्म लाग्छ समर भित्रमै हामीले त्यसलाई ऱ्यापअप गर्ने हाम्रो योजना छ। वातावरण गीत 3-4 महिनाभित्रमा एउटा वातावरण गीतको र युद्ध गीत हुनसक्छ। वातावरण गीतलाई छुट्टै र युद्ध गीतलाई छुट्टै पनि गर्न सक्छौँ, तर वातावरण गीत र युद्ध गीत दुइटैलाई कम्बाइन गरेर एउटा एल्बम म्युजिकल CD एल्बम निकाल्ने भन्ने हाम्रो योजना छ। होपफुल्ली सायद त्यो पुरा होला सायद होइन। त्यसमा यहाँलाई पनि अब युद्ध गीत हुन्छ अथवा वातावरण गीत हुन्छ, एउटा गीतको प्रस्ताव आउँछ, रिक्वेस्ट आउँछ, यहाँले स्वीकार्नु होला। धन्यवाद। यो शुभ कार्यमा त्यहाँ मेरो पनि संलग्नता हुनु त ठुलो कुरा हो। संलग्नता भन्दा पनि एउटा मलाई पनि समावेश गर्ने विचार गर्नु भएको छ। हजुर, नयाँ कुरा पो सुनाउनु भयो होइन। अब तपाईँले कहिले क्यामेरा अन हुन्छ र भन्ने हो, यो सरप्राइज गिफ्ट एउटा सरप्राइज पनि दिउँला भन्ने सोचेको थिएँ। यो सुन्दर अवसर मलाई मिल्यो अहिले होइन, यो सरप्राइज जस्तो पनि भयो। अब युके को मात्रै कुरा भएन, नेपालमा पनि अब गङ्गाराज भाइ तपाईँ एउटा स्थापित सिङ्गर हुनुहुन्छ, गायक हुनुहुन्छ। अब युके को भूगोलमा त अब तपाईँ त एउटा उत्कृष्ट एउटा गायकको रूपमा हुनुहुन्छ। त्यस कारणले तपाईलाई छुटाउने भन्ने त प्रश्नै उठ्दैन। सायद तपाईलाई छुटाउने दुष्प्रयास हुन्छ भने त्यो दुर्भाग्यको कुरा हुन्छ। त्यस कारणले यहाँको त्यो खुबी, यहाँको क्षमतालाई पनि सम्मान गर्दै र हामी सबै नेपालीहरू यहाँ युकेको विदेशको भूगोलमा बसेर पनि नेपाली गीत सङ्गीतलाई त्यत्तिकै प्रश्रय दिँदै जाने र प्रमोट गर्दै जाने हाम्रो अभियानमा अब यहाँ छुट्नु त कुरै भएन, गाँसिनुपर्छ। मान्छेलाई बिगार्नु छ भने अगाडि फुर्काउनु पर्छ भने त्यो त गर्नु होइन। मैले एकदम वास्तविकताको धरातलमा बसेर मैले यहाँ भन्दैछु। किन भन्दाखेरि म गलत हुन सक्छु नि त, भोलि मैले प्रमाणित गरेर देखाउन सक्नु पऱ्यो नि त। र यसका लागि प्रशस्त प्रमाणहरू मसँग छन् कि, किनभने यहाँका गीतहरू
थुप्रै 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 हामी सुन्न सक्छौँ होइन युट्युब च्यानलतिर होइन त्यस कारण ती नै एउटा सशक्त प्रमाणको रूपमा हो कि तपाईँलाई मैले फुर्काएँ कि अथवा वास्तविक धरातलमा टेकेर कुरा गर्दैछु भन्ने कुरा। तपाईँ गीत सङ्गीतको पाटोमा अहिले एकछिन म फेरि कोट्याउँछु। अहिलेको लागि तपाईँले अघि त्यो वातावरणीय गीत र युद्ध साहित्यको युद्ध गीतहरू समेटेर एउटा तपाईँहरूले एल्बमको कामहरू भइरहेछ भन्नुहुन्थ्यो, त्यो एउटा वातावरणीय गीत एउटा सुनौ न तपाईँको आज गिटारमा। ए ल गुड, ठिक छ ठिक छ। अब प्रकृतिसँग एउटा सम्बन्धित गीत हो यो होइन। अब किन अघि नै मैले बताएँ, अब प्रकृतिलाई हामीले बचाएर राख्नुपर्छ होइन, किनभने यही प्रकृतिमा हामी बाँचेका छौँ होइन। प्रकृति हाम्री जननी हुन् होइन, हामीले यसलाई कसरी माया गर्ने र कसरी बचाएर राख्ने हाम्रो जिम्मेवारी कुरा हो। त्यो अर्थमा हामी सम्पूर्ण मानव जातिले एउटा चेतनशील हामी मानव जातिले चाहिँ समग्र इकोसिस्टमलाई बचाउने क्रममा सबैभन्दा बढी भूमिका हाम्रो छ, मानव समुदायको छ। त्यस कारणले हामी एउटा सचेत वर्ग भएको नाताले, सचेत प्राणी भएको नाताले हाम्रो जिम्मेवारी बढी भएको आधारमा वातावरणीय गीतलाई पनि हामीले प्रशय दिँदै जाउँ। गीत सङ्गीतको माध्यमबाट पनि व्यक्तिहरूमा जागरण, वातावरण संरक्षणका लागि केही जागरण फैलाउँ भन्ने हाम्रो मूलभूत उद्देश्य हो। त्यसै कारणले एउटा प्रकृतिसँग सम्बन्धित एउटा गीत म सुनाउन चाहेँ त यहाँहरूलाई। यो मेरो आफ्नै रचना हो र आफ्नै सङ्गीत र आफैले नै यसलाई म गाउने मैले प्रयास गर्दैछु। र फेरि अर्को पनि फेरि म यहाँलाई भन्न चाहन्छु, गङ्गाराज भाइको युकेमा भएको यो स्टुडियोमा मेरो भोकल रेकर्डिङ चाहिँ तपाईँको स्टुडियोमा हुनेवाला छ। यो प्रकृतिको गीत हो। आज फेरि अनायास रिसाइन प्रकृति, आज फेरि अनायास रिसाइन प्रकृति, अङ्गालोमा बेरी रम्न दिनन् स्वीकृति। आज फेरि अनायास रिसाइन प्रकृति, अङ्गालोमा बेरी रम्न दिनन् स्वीकृति। लाख कोसिस गरेँ मैले उनलाई फकाउने, लाख कोसिस गरेँ मैले उनलाई फकाउने, भक्कानिँदै कहिन किन कुल्चियो मेरो छाती, आज फेरि अनायास रिसाइन प्रकृति। यो गीत म अलि सिरियस गीत हो होइन, आज फेरि अनायास रिसाइन प्रकृति, अङ्गालोमा बेरी रम्न दिनन् स्वीकृति। आज फेरि अनायास रिसाइन प्रकृति, अङ्गालोमा बेरी रम्न दिनन् स्वीकृति। लाख कोसिस गरेँ मैले उनलाई फकाउने, भक्कानिँदै कहिन किन कुल्च्यो मेरो छाती, भक्कानिँदै कहिन किन कुल्च्यो मेरो छाती। आज फेरि अनायास रिसाइन प्रकृति, अङ्गालोमा बेरी रम्न दिनन् प्रकृति, दिनन् स्वीकृति।
ला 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 थ्याङ्क यू भेरी मच फ्यान्टास्टिक त्यो शब्दहरू कता कता तलमाथि भयो कि ठिकै छ केही छैन यो मैले त फर्स्ट टाइम सुनिरहेको तपाईँ तलमाथि गर्नु भने पनि त्यही होला भन्ने सोचिरहेको छु अघि मैले बताएको लाइनलाई फलो गरेर सुन्नु होला तर आजकल भाइ म गाउँदाखेरि यो फेरि डायरी हेरेर गाउने चलन छ यो ओपनली गाउँदा शब्दहरू कता कता भुलिन्छ एनी भाइ जे होस् होइन मिठो एकदमै आनन्द फिल भयो हजुर प्रकृतिको काखमा बसेर हामी कुराकानी गरिरहेछौँ होइन त्यही त यसलाई एकदम सुट गरेकै आज होइन त्यही भएर पनि मलाई यसो झल्यास मलाई याद स्ट्राइक गर्यो है हामी यस्तो पार्कमा बसेर हरियालीको बिचमा हामी छौँ होइन यस्तो बेलामा प्रकृतिलाई हामीले सम्मान गर्दै माया गर्दै प्रकृतिलाई एउटा गीत पस्कौँ भन्ने राम्रै पनि भयो अवस्था अब चाहिने यो तपाईँको अपकमिङ प्रोजेक्टको बारेमा हामीले कुराकानी गऱ्यौँ अहिलेसम्म अब तपाईँको साङ्गीतिक एउटा जीवनको बारेमा कुरा गरौँ लामो समय सङ्गीतमा बिताउनु भएको छ नेपालमा लामो समय सङ्गीतमा आफ्नो जीवन बिताउनु भयो समय दिनुभयो त्यसको अलावा अरू पेसाहरू छँदैछ शैक्षिक पेसादेखि लिएर आफ्नो छँदैछ तर त्यो पनि कोट्याउँला हामी अहिले चाहिँ तपाईँको साङ्गीतिक यात्राको बारेमा कुराकानी गरौँ न कहाँदेखि कसरी तपाईँलाई चाहिँ म्युजिकमा लाग्नुपर्छ या चाहिँ म भित्र चाहिँ एउटा म्युजिकको भोक रहेछ त्यो भोकलाई चाहिँ मैले के अरे त्यो उतार्नुपर्छ बाहिर भनेर एउटा कहाँदेखि चाहिँ तपाईँलाई कति बेला क्लिक भयो केही याद छ खास गरी अब साङ्गीतिक ब्याकग्राउन्ड भएको मेरो परिवार होइन परिवारमा खासै सङ्गीत ब्याकग्राउन्ड कसैको पनि भएन तर पनि अब सानैदेखि मैले जब गीत सुन्थेँ रेडियोमा गीत सुनेपछि मैले त्यसलाई कपी गरेर गाउँथेँ होइन कुनै अब माहौल पनि थिएन तर रेडियोमा गीत सुन्दाखेरि गीत गाउँ लाग्ने अनि गीत सुनेपछि तुरुन्तै कपी गरेर गाउन सक्ने क्षमता थियो सुरुमा होइन अनि त्यसरी गाउँदै जाँदा गीतहरू झनै चाख बढ्दै गयो रमाइलो लाग्दै गयो अनि केही व्यक्तिहरूले सुनेपछि तिमीले राम्रो गाउँदो रहेछौ भनेर प्रशंसा पनि गर्न थालेपछि ममा एक किसिमको अलिकति सङ्गीतप्रतिको माया बढ्दै गयो मोह बढ्दै गयो र इन्ट्रेस्ट पनि बढ्दै गयो त्यो नै हो सुरुवात चाहिँ मेरो होइन तपाईँलाई याद भएको तपाईँको लाइफकै सबैभन्दा पहिलो गीत तपाईँले गुनगुनाएको ठ्याक्कै थाहा छ र मन परेको र सबै शब्दहरू तपाईँलाई कण्ठ भएको क्या हुन्छ नि अहिले जस्तो विभिन्न सामाजिक सञ्जालहरू थिएन अहिले सुविधाहरू थिएन नि त त्यति बेला त रेडियोमा टक्क बजेपछि त्यति बेलै चाहिँ नि गीत कण्ठ गर्नुपर्ने हुन्थ्यो चाहिँ अहिले बजेको गीतलाई स्थायी मात्रै याद गरिराखेर अर्कोचोटि बज्दाखेरि फेरि त्यसलाई अर्को अन्तरा पाठहरू चाहिँ कण्ठ गर्नुपर्ने अवस्था थियो नि त किनभने मिडियाको नाममा एउटा रेडियो मात्रै थियो सही तपाईँलाई ठ्याक्कै याद छ कुन चाहिँ गीत तपाईँले सबैभन्दा सुरुमा तपाईँको लाइफमा एउटा गीत पुरै कण्ठ भएर गएको कण्ठ पाएर गएको पुरै कण्ठ त गीत त्यति नहुने तर टुक्रा टुक्रा गाउँदा होइन गाउँदै जाँदा मैले फर्स्टमा सिकेको गीत गाउन सिकेको गीत चाहिँ तिरिरी मुरली बज्यो बनैमा भन्ने गीत हो कि अनि त्यसपछि अरू गीतहरू त अब थुप्रै पछि होइन सुन्दै जाँदा तर फर्स्टमा मैले सुनेर गीत गाएको चाहिँ तिरिरी मुरली बज्यो बनैमा हो त्यो हो अनि स्टेजमा अब त्यति बेला सानोमा स्टेजमा पर्फर्म गर्ने स्थिति थिएन पहाडको कुरा हो यो होइन खोटाङमा हुँदाखेरि कुरा हो अनि त्यो पनि रेडियो घरमा थिएन होइन मामा घरमा थियो क्या रेडियो त्यो बेलाको जमानामा रेडियो हुन्न थियो अनि मामा घरमा रेडियो थियो अनि मामा घरमा कहिलेकाहीँ दसैँ तिहारमा जाँदा अथवा कहिलेकाहीँ त्यसरी अब सानोमा अब आमाले लानुहुन्थ्यो होला ओकेजनली अब के कारणले गइन्थ्यो सानोमा त्यही थाहा पनि भएन जस मामा घर जाँदा मामाको घरमा रेडियो सुन्दाखेरि त्यो गीत मैले सुने हो अनि त्यसपछि विभिन्न कार्यक्रमहरू हुन्थ्यो जस्तै दाइहरूले कार्यक्रम गर्नुहुन्थ्यो कि जस्तो गाउँमा नाटकहरू गर्ने अनि उहाँहरू नृत्यहरू गर्ने हो त्यति बेला विभिन्न गीतहरू सुन्ने मौका हुन्थ्यो अनि रेडियोमा फर्स्ट टाइम मैले मेरो कानले सुनेको गीत र त्यसलाई मैले गाउने प्रयास गरेँ गीत चाहिँ तिरिरी मुरली बज्यो भने अनि मैले तत्काल त्यो गीत सिकेर गाएको पनि थिएँ
अलिकति होइन। अनि आमाले पनि मलाई भन्नुभएको थियो यसले त गाउँदो रहेछ गीत लु गा भनेर भन्नुभएको थियो। अनि तर मलाई पुरै गीत थाहा थिएन। पहिलो अन्तरा तिरिरी मुरली बज्यो बनैमा लौ माया नमारे यस्तै थियो नि त त्यो गीत होइन। अनि त्यसलाई मैले फर्स्ट टाइम सिकेर गाएको गीत चाहिँ त्यही हो भाइ। तर वातावरण थिएन अब सानोमा त्यस्तो भयो। पछि एकाडेमिक एउटा यात्रामा पढाइको यात्रामा हामी माइग्रेटेड हुँदै झऱ्यौँ। अनि माइग्रेट हुँदै झरेपछि अनि मधेसतिर झरेपछि चाहिँ प्रशस्त वातावरणहरू भए। मधेस भन्नाले उदयपुर झरियो। खोटाङबाट तपाईँको जन्म खोटाङ त्यसपछि माइग्रेट भएर उदयपुर झरियो। जे होस् पढाइको सिलसिलामा किन भन्दाखेरि त्यहाँ खोटाङ सावा कट्टारे हो मेरो खास गरी भाइको भोजपुरी खोटाङ भोजपुर हो नि त है। अनि त्यहाँ 3 सम्म मात्रै थियो प्राथमिक तह 3 सम्म मात्रै थियो। अनि त्यसपछि अब यो भाग्यको कुरा पनि हो बुवा आमालाई त्यति बेला हामीलाई अब ढाकर बोकाएनछन् भनौँ न। छोराछोरीलाई पढाउनुपर्छ भन्ने मानसिकता विकास भएछ। क्लास 3 त्यहाँ पास गरिसकेपछि अब फर्दर स्टडीको लागि बाध्य भएर माइग्रेट हुनुपर्ने भयो। तर हाम्रो केही छैन पहाडतिर छँदैछ आफ्नो पुर्खाको यथावत छँदैछ। खालि पढाइको सिलसिलामा बेचबिखन नगरिकन माइग्रेट हुँदै झरेर उदयपुरमा झरियो। अनि क्लास 5 देखि मैले अपग्रेड गरेर क्लास 3 देखि 5 मा जम्प गरेँ। अनि 5 देखि एसएलसी सम्म चाहिँ मेरो उदयपुरमा भयो। उदयपुरको बेल्टार भन्ने ठाउँमा। हजुर अनि औपचारिक सङ्गीतको शिक्षा चाहिँ कहाँबाट कोसँग लिनुभयो त? अब अघि मैले भन्दै थिएँ अब उदयपुरमा झरेपछि वातावरणहरू प्रशस्त भए। त्यति बेला चाहिँ अब रेडियोहरू पनि सबै घरमा आफ्नै घरमा पनि रेडियो होइन। अनि स्कुलतिर पनि कार्यक्रममा सहभागी हुँदै गएँ। गुरुवरहरूले पनि मलाई प्रशय दिनुभयो अगाडि बढ्ने होइन मौका दिनुभयो। अनि गीत क्षेत्रमा नाटकहरू हामीले मञ्चन गऱ्यौँ कति गीतहरू गायौँ प्रस्तुत गऱ्यौँ होइन। विभिन्न कार्यक्रममा साङ्गीतिक कार्यक्रम लिएर पनि हामी गयौँ। त्यसले गर्दाखेरि स्कुल लेभलमा मलाई यो क्षेत्रमा विशेष रूपमा पहिला अगाडि बढ्ने अवसर मिल्यो। अनि त्यसपछि त अब गीतहरू थुप्रै प्र्याक्टिस गऱ्यौँ हामीले होइन गायौँ। अनि आफ्ना दाइहरूले पनि हामीलाई के भन्छ अरे इन्करेज गर्नुभयो प्रोत्साहन गर्नुभयो। नवीन राई ठुले राई दाइहरू अझै पनि मलाई याद छ। उहाँहरू साङ्गीतिक क्षेत्रमा पनि यता नृत्य सबै अलराउन्डर हुनुहुन्थ्यो। उहाँहरूको छत्रछायामा हामीले गीत सङ्गीतलाई लगातार अगाडि बढाउने मौका मिल्यो हामीलाई। त्यस्तो भयो। अनि त्यसपछि एसएलसी मैले उदयपुर बेल्टारबाट गरेँ। त्यहाँ मेरो सेटलमेन्ट पनि छ। त्यसपछि अनि धरान आयो आइकमको लागि सर्टिफिकेट लेभल मैले धरानबाट गरेँ। धरानमा चाहिँ त्यति धेरै साङ्गीतिक एक्टिभिटी मैले गर्न पाइनँ। पढाइप्रति म बढी फोकस भएँ र खासै वातावरण पनि भएन। अनि त्यसपछि आइकम गरेपछि अनि ब्याचलर्सदेखि अनवर्ड होइन उच्च शिक्षाको लागि चाहिँ म काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि चाहिँ अनि साङ्गीतिक रूपमा विशेष रूपमा अगाडि बढ्ने प्रशस्त मौकाहरू मिल्यो। त्यसपछि कलेजमा त्यति बेला अब युनियनतिर पनि हामीले साङ्गीतिक फाँटमा बसेर काम गऱ्यौँ। विभिन्न कलेजमा वेलकम सङदेखि लिएर फेयरवेल सङहरू गरियो। गर्दै जाँदा सङ्गीतमा अझ अभिप्रेरित हुँदै गइयो र चाहिँ लक्किली 47 सालमा मैले रेडियो नेपालबाट भोकल टेस्ट पनि पास गरेँ। स्वर परीक्षा उत्तीर्ण 47 सालमा। बुढो भयो भाइ बुढो भयो। हजुर 31 वर्ष अगाडिको र 31 वर्ष ठ्याक्कै अगाडि बुढो भयो। सकारात्मक सोच राख्ने मान्छे। उत्साह घट्या छैन। उत्साह घट्या केस फुलिसके तर उत्साह घट्या छैन। 47 सालमा अनि भोकल टेस्ट पास गरियो। त्यसपछि अब रेडियो नेपालमा गीत रेकर्ड गर्ने अवसर पनि खासै मिलेन। किन भन्दाखेरि शिक्षण पेसामा लाग्यो। शिक्षण पेसामा लागेपछि अधिकतम समय चाहिँ हजुरको शिक्षणतिर नै लगानी गर्नुपर्ने। त्यसले गर्दाखेरि यथेष्ट समय पनि भएन। रेकर्डिङको लागि त्यस्तो एक किसिमको वातावरण खासै मिलेन। गीत रेकर्ड गर्न चाहिँ पाइनँ कि मैले रेडियो नेपालमा भोकल टेस्ट पास गरेर पनि। एउटा शास्त्रीय सङ्गीतको नलेजहरू भन्छ नि त्यो क्लासहरू लिने प्रचलन छ र पनि हाम्रो भन्छ। तपाईँले त्यो कोहीसँग औपचारिक रूपमा गुरु थाप्नुभयो?
होइन त्यो त मैले लिएँ। जस्तो रेडियो नेपालमा रेकर्ड गर्ने अवसर मात्रै मैले नपाएको, किनभने त्यहाँ त अब धाइरहनु पर्ने होइन, त्यहाँ डेट लिनुपर्ने, दुनियादारी हुने, अब त्यतैतिर लगाव हुनु पर्थ्यो। त्यो समय नभए हुनाले मैले रेकर्ड गर्ने अवसर पाइनँ। तर सङ्गीतप्रतिको मोह ममा हटेको थिएन होइन, म त्यसमा लागि नै रहेको थिएँ। त्यही भएर क्लासिकल भोकल को शिक्षा पनि मैले लिएछु, ट्रेनिङ प्रशिक्षण। धनबहादुर गोपाली सरसँग पनि मैले लिएँ केही समय। हो उहाँ एकदम राम्रो गुरु हुनुहुन्थ्यो, तर उहाँ अलिकति टाढा बस्ने हुनाले मैले उहाँलाई उहाँकोमा पुग्नलाई गाह्रो भयो क्या। मैले त्यसपछि उहाँसँग धेरै प्रशिक्षण लिन पाइनँ। त्यसपछि मैले अनि शिलाबहादुर दाई र कुन्ती मोक्तान दिदीसँग मैले 4 वर्ष जति क्लासिकल ट्रेनिङ ल्याएको छु भोकल। हजुर हजुर। जस्तै तपाईँले शिक्षण पेसाले गर्दाखेरि म्युजिकलाई त्यति टाइम दिनु सकिनँ भन्नुभएको छ नि। हो। तर तपाईँको त्यो यो साङ्गीतिक नलेजहरू हेर्दाखेरि के हजुर हजुर ठ्याक्कै एउटा आफूभित्र इन्ट्रेस्ट भयो भने चाहिँ टाइम नदिए पनि कसो गर्दा निस्किँदो रहेछ है। जस्तै तपाईँको यो प्र्याक्टिकल्ली हेर्दाखेरि नि गिटारको नलेजहरू हेर्दाखेरि कर्ड्सहरूको हुन्छ नि होइन, तपाईँलाई स्टाफ नोटेसनहरूको पनि नलेज छ है। हजुर हजुर। किनभने हामी दाजुभाइ त सँगै काम गर्छौँ, धेरैवटा प्रोग्रामहरूमा हामी दाजुभाइसँगै हिँड्छौँ। स्टाफ नोटेसन र शास्त्रीय सङ्गीत भनेको त फरक कुरा हो नि। स्टाफ नोटेसन कोसँग सिक्नुभयो त? जस्तै शास्त्रीय सङ्गीत त तपाईँ धनबहादुर गोपाली सर, त्यस्तै गरी शिलाबहादुर मोक्तान दाई र कुन्ती दिदी मोक्तानसँग हजुर हजुर भन्नुभयो। स्टाफ नोटेसन चाहिँ आफै सिक्नुभयो कि होइन? अब सुरुमा मैले सिबी छेत्री दाई हुनुहुन्थ्यो न्यु रोडमा। अब त्यति बेला सिबी छेत्री दाई चाहिँ एउटा राम्रो ट्युटर हुनुहुन्थ्यो कि यता नोटेसनको। अनि बेसिक चाहिँ हामीले उहाँबाट सिक्यौँ, कोही अरू साथीहरू पनि थिए। अनि बेसिक हामीले सिक्यौँ। त्यसपछि अनि बेसिक सिकेपछि अब आफै पनि प्र्याक्टिस गर्दै, किनभने सुरुमा चाहिँ बेसिक नलेज हो लिनुलाई, त्यसपछि आफैले त्यो त प्र्याक्टिस गर्दै जाँदा आफै पारङ्गत पनि हुँदै गइन्छ। तर यसमा एडभान्स कोर्स चाहिँ मैले गर्न सकिनँ होइन। तर जेनरल नलेज स्टाफ नोटेसनमा पनि छ मेरो। स्टाफ नोटेसन अनि सरगम नोटेसन। अब किनभने 2 खाले नोटेसन हामीले लेख्छौँ नि त। सरगम नोटेसन पनि मलाई आइडिया भयो भोकल सिक्दैखेरि शिलाबहादुर दाई कुन्ती दिदीबाट। अनि सरगम नोटेसन अलिअलि आइडिया छ। अनि स्टाफ नोटेसन चाहिँ यता सिबी दाईबाट मैले प्राइमरीली लिएँ। त्यसपछि अनि आफ्नै तरिकाले अनि त्यसलाई गर्दै प्र्याक्टिस गर्दै जाँदा म त्यसमा पारङ्गत चाहिँ होइन, तर काम चलाउ गर्न सकिन्छ। आफ्नोलाई पुग्दो छ, प्रोफेसनली गर्न सकिनँ, तर यसो कहिलेकाहीँ परिआएको खण्डमा त्यसलाई गर्न सक्ने क्षमता चाहिँ राख्छु। दाइले जस म्युजिकलाई फुल टाइम मात्रै दिन नभ्याउनु भएको छ त्यति बेला, तर ज्ञान चाहिँ आफूलाई पुग्दो चाहिँ लिनु भएको छ त्यति बेलै भन्ने चाहिँ मैले त्यति बेलै रियलाइज गरेको थिएँ काम गरेको पहिलो दिनहरूमै। हजुर हजुर हजुर। त्यसपछि गीत रेकर्डिङको क्रम चाहिँ कतिको जारी राख्नुभयो? जस्तै रेडियो नेपालमा त विभिन्न कारणले गर्दा तपाईँले रेडियोमा रेकर्ड गर्नु भएन। हजुर हजुर। कुरा गर्नुभयो बाहिर व्यक्तिगत हिसाबले गीतहरू रेकर्ड गर्नु भएको छ? त्यही पछि पर्सनली एउटा एल्बमै मैले निकालेको थिएँ होइन। निकै पहिले कुरा हो त्यो पनि, 20 वर्षभन्दा बिहानी भन्ने मेरो एल्बम निकालेको थिएँ मैले। तपाईँको नेपाल बसाइ, तपाईँको शैक्षिक यात्रा र साङ्गीतिक यात्राको बारेमा नेपालमा तपाईँले के गर्नु भनेर त हामीले कुराकानी गऱ्यौँ। अब बेलायतको बारेमा, तपाईँको बेलायतको यात्राको बारेमा यसो बुझौँ न। कहिलेदेखि बेलायतमा हुनुहुन्छ र के को सिलसिलामा हुनुहुन्छ र यहाँ चाहिँ तपाईँको साङ्गीतिक यात्राहरू कसरी अगाडि बढाइरहनु भएको छ यसो हामीलाई? थ्याङ्क यू भाइ। अब म यहाँ चाहिँ 2015मा युके एन्ट्री गरेँ। आमा हुनुहुन्छ यहाँ विडो सेटलमेन्ट भिजामा र उहाँको डिपेन्डेन्टमा म छु यहाँ। मेरो स्ट्याटस त्यो हो यहाँको। अब साङ्गीतिक हिसाब किताबले भन्नुपर्दा युकेको भूगोलमा बसेर पनि नेपाली गीत सङ्गीतलाई पेरेलली लाने हाम्रो प्रयास जारी छ। अब हामीले सँगै होइन सहकार्य पनि भइरहेछ। हामी साङ्गीतिक एल्बम पनि हामीले रिलिज गऱ्यौँ सायद 2 वर्ष अगाडि होइन, 2 वर्ष अगाडि हामीले रिलिज गऱ्यौँ। अब त्यो यात्रामा पनि छौँ फेरि हामी। हामीको अर्को के अरे एल्बम पनि निकाल्ने प्रयास पनि भइराखेको अवस्था छ। र त्यस उपरान्त अब यता मैले अघि नै भने एउटा वातावरण
सँग सम्बन्धित गीत एल्बम त्यस्तै युद्ध गीतहरूलाई कलेक्सन गरेर त्यससँग सम्बन्धित एउटा गीत एल्बम पनि निकाल्ने हाम्रो योजना भइरहेछ र चाहिँ अहिले म आएर पछिल्लो आवरमा यहाँ भर्खरै यो सगरमाथा गोर्खा नेप्लिज कम्युनिटी यहाँको सबैभन्दा पहिले आसफोर्डमा स्थापना भएको नेप्लिज कम्युनिटी सगरमाथा गोर्खा नेप्लिज कम्युनिटी हो र त्यो कम्युनिटीले अब मलाई पनि कल्चरल सेक्रेटरीको रूपमा मनोनित गर्नुभएको छ मलाई त्यो स्थान दिनुभएको छ उहाँहरूले विश्वास गरेर अब त्यो संस्थाको थ्रुबाट पनि त्यो कम्युनिटीको थ्रुबाट पनि हामीले नेपाली गीत सङ्गीतलाई अगाडि बढाउने क्रममा नेपाली गीतको एउटा एल्बम निकालौँ हैन भन्ने योजना भइरहेछ नेपाली गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउने पहिचान गराउने हैन विदेशको भूगोलमा पनि हाम्रो गीत सङ्गीतलाई कसरी पहिचान गराउने त परिचित गराउने मात्र होइन स्थापित कसरी गर्ने ताकि हाम्रा गीतहरू उनीहरूले पनि गुनगुनाउन् हैन किनभने गीत सङ्गीतको कुनै भाषा हुँदैन हामीले त्यो मेलोडी दिन सक्यौँ भने विदेशको भूगोलमा पनि हाम्रा गीत सङ्गीतहरू गुनगुनाउने छन् व्यक्तिहरूले यो हाम्रो प्रयास हो हुन त हाम्रो प्रयास ले त्यो सफलता पाउला नपाउला त्यो आफ्नो ठाउँमा छ तर पनि हाम्रो प्रयास जारी छ भाइ प्रयास गर्नु ढिलो चाँडो त्यो त केही न केही त्यसको चाहिँ नै सकारात्मक कुराहरू त बाहिर आउँछ नै हो अब अन्तमा अब हामी करिब हाम्रो कुराकानी पनि निकाल आउँ है यो त हामी कुराकानी गऱ्यौँ त दिनभरि पनि सकिन्छ तर अब हाम्रो यो के अरे युट्युबको लागि हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ फेरि धेरै लामो भने उहाँहरूलाई पनि हेर्ने टाइम पनि पाउनु त्यसले गर्दाखेरि अब अन्तमा हामी यो कार्यक्रम भन्दा पनि हाम्रो कुराकानीलाई बिट मार्नुभन्दा अगाडि तपाईँलाई लागेको कुराहरू केही मैले सोध्न छुटेका कुराहरू केही हाम्रो दर्शकहरूलाई तपाईँको तर्फबाट भन्न यदि मन छ भने या चाहिँ केही भन्ने खालको कुराहरू केही मेसेजहरू छ भने तपाईँको बारेमा या चाहिँ आफ्नो व्यक्तिगत कुराहरू नै केही व्यक्त गर्न मन छ भने राखिदिनुहोस् न अब हामी युके को भूगोलमा छौँ अहिले हैन हामी प्रवासमा छौँ भनौँ हुन त जहाँ बसे पनि आफू बसेको ठाउँलाई आफ्नो ठान्नुपर्छ भन्ने अर्थ हो यद्यपि हामी अब प्रवासमा छौँ विदेशको भूगोलमा छौँ र पनि हामी नेपालीहरूले नेपाली गीत सङ्गीत नेपाली संस्कृति नेपाली भाषा हैन नेपालीपन हैन नेपालको पहिचान हैन हामी जहाँ बसे पनि विश्वको कुनै पनि भूगोलमा बसे पनि हामीले त्यसलाई बचाइराख्ने र त्यसलाई हामीले प्रवर्धन गर्दै लाने र चाहिँ विश्व भूगोलमा नेपालीहरूको खास पहिचान दिलाउने अभिप्रायले हामी अनवरत लागिरहेका छौँ भाइ हैन त्यसकारणले हामी जहाँ छौँ हाम्रो तर्फबाट यथाशक्य प्रयासहरू भइरहेका छन् त्यसमा यहाँहरूलाई लाग्दो हो हैन हामी विदेशमा छौँ हामीले आफ्नो देश भुलेका छौँ हाम्रो भाषा संस्कृति भुलेका छौँ भन्ने लागेको पनि हुनसक्ला तर त्यो अर्थ होइन हामी विदेशमै बसेर पनि देशप्रतिको माया छँदैछ आफ्नो देशले विकास गरेको र देशका सबै व्यक्तिहरू देशका सबै नागरिकहरू खुसी र सुखी रहेको देख्न चाहने अभिलाषा अझै पनि छ मनमा हैन र चाहिँ हाम्रो तर्फबाट विदेशको भूगोलमा बसेर पनि नेपालमा बस्ने नेपालीहरूका लागि र विदेशमा कुनै पनि भूगोलमा बस्ने नेपालीहरूको लागि के गर्न सकिन्छ जसले गर्दाखेरि हामीलाई विश्वले चिन्नेछन् भन्ने कुरामा अनवरत लागिरहेका छौँ गीत सङ्गीत साहित्य सामाजिक सेवा समाज सेवा हैन आदि इत्यादिमा हामी लागि नै रहेका छौँ अब हामीले विदेशको भूगोलमा बसेर पनि यी सब कार्यहरू गरिरहेछौँ नेपाली समुदाय र नेपाली समाजको उत्थानको लागि र संरक्षण संवर्धन र पहिचानको लागि हामी काम गरिरहेछौँ विदेशको भूगोलमा बसेर पनि त्यसकारणले हामी विदेशमा छौँ भन्दा पनि यहाँले अन्यथा नलिनु होला हामीले आफ्नो तर्फबाट प्रयास हामीले जारी राखेका छौँ सक्दो प्रयास हाम्रो जारी छ थ्याङ्क यू दाइ थ्याङ्क यू भेरी मच टाइम दिनुभयो धेरै धेरै धन्यवाद हजुर हाम्रो दाजुभाइको हाम्रो सर्कल एउटै हो हाम्रो बसाइ पनि एउटै एरियामा हो हाम्रो साङ्गीतिक कामहरू लगायतका अरू कामहरू पनि हामी के अरे सामूहिक रूपमै गर्छौँ तर अहिलेको लागि चाहिँ दाइको एउटा थ्रुबाट तपाईँहरूलाई केही
कुराहरू केही मेसेजहरू हामीले दिने कोसिस गऱ्यौँ। कति कुराहरू मैले कोट्याउन पनि सकिनँ होला। कुराकानी र इन्टरभ्यू चाहिँ जति प्रश्नकर्ताले जति राम्रोसँग प्रश्न गर्यो त्यति राम्रो कुराहरू कोटिने हो खासमा चाहिँ। अनि ऱ्यान्डमली अब दाइसँग होइन नर्मली भेट्दा हामी के कुरा गर्छौँ त्यही कुराहरू मात्रै आज हामीले प्रस्तुत गऱ्यौँ। धेरै धेरै धन्यवाद दाइ यहाँको टाइमको लागि र हाम्रो कुराकानीलाई हेरिदिनु भयो। यति जेसम्म हेरिदिनु भएकोमा हाम्रो भ्युवर्सहरूलाई पनि दर्शकहरूलाई पनि अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्दै आजको कुराकानीबाट हामी आदरणीय दाइ तीर्था दाइ र म गङ्गा राजालाई पनि बिदा माग्छौँ। नमस्ते। थ्याङ्क यू भेरी मच।